कि भविष्यको लिडरसिप अब हामीले यस्तो बनाउनु पर्यो कि सधैँ हात थाप्ने होइन हामी त चुनावमा जाँदा हामीलाई विश्वले पत्या अमेरिकाले पत्याउँछ चाइनाले पत्याउँछ नि भोट माग्छौँ अर्कोले पत्याइदिने ऋण दिनको लागि भोट माग्ने हो र ऋण नलिने बनाउँछु भनेर भोट माग्ने लिडरसिप हामीलाई चाहियो हो नि हो यस दिशातिर जाने गरिकन अब भएको जति छ अब नभएको खोजेर मात्र फेरि अब हामी कहाँबाट ल्याउँछौँ त जति छन् त्यो मध्येमा त राम्रो खोजौँ नभएकै बन्ने कोसिस गरौँ अब नयाँ पुस्ताव भने म लिडरसिपमा आउँछु भनेर लागौँ अहिले केही नयाँ युवाहरू उम्मेदवारी दिँदै आउनु भएको छ तर ठोस एजेन्डा र त्यो के हो कसरी त्यो त्यसमा मैले अघि नै भने हस्तक्षेपकारी भूमिका हुनको लागि त्यो ढङ्गले आउन सक्ने हुनु पऱ्यो त्यसलाई विकास गरौँ र अहिले त्यो नहुँदासम्म भएको मध्येमा तुलनात्मक को छ कसले गरिरहेछ त्यसलाई प्रोत्साहित गर्नेतिर जानुपर्छ